मतदानको दिन नजिकैसँगै उम्मेदवारलाई घर दैलो कार्यक्रम गर्न भ्याइ नभ्याइ छ। संसारी दुईमा मुख्य दल सहित स्वतन्त्र उम्मेदवारले प्रचार प्रसार तीव्र बनाएका छन्। यस क्षेत्रमा सत्ता गठबन्धन र एमाले उम्मेदवार बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिनिधि सभा सदस्यमा दोहोरिएका काङ्ग्रेस नेता सीताराम मेहता र प्रदेश एकका पूर्व मुख्यमन्त्री एवं एमाले नेता भीमप्रसाद आचार्य चुनावी मैदानमा छन्। 74 सालमा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई पाखा लगाएर काङ्ग्रेसका उम्मेद्वार सीताराम मेहताले बाजी मारे। उनै मेहता अहिले फेरि चुनावी मैदानमा छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ लिएर दोस्रो पटक पनि निर्वाचन जित्ने दाउमा छन् मेहता। 5 वर्ष अवधिमा उल्लेखनीय काम गर्न नसकेको भन्दै आलोचना भोगेका मेहता संविधान रक्षा र जनताको समस्या समाधान गर्ने बाचा लिएर फेरि मतदाताकोमा पुगेका छन्। सर्वप्रथम त यो संविधान रक्षाको लागि हो पहिलो, दोस्रो शान्ति सम्झौता जुन भयो 12 वर्ष जनयुद्ध मधेस आन्दोलन आदिवासी जनजाति यी सबै आन्दोलनलाई सम्बोधन गर्नको लागि र यो क्षेत्रमा रहेका अधुरा विकासहरू त्यो विकासहरूलाई पूर्ण गर्नको लागि। एमाले नेता भीमप्रसाद आचार्य मेहतासँग प्रतिस्पर्धामा छन्। प्रदेश एकको पूर्व मुख्यमन्त्री समेत बनेका आचार्य 74 को निर्वाचनमा सुनसरी एक खबाट निर्वाचित भएका थिए। अहिले प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा आएका आचार्यलाई पार्टी फुटले असर गर्ने आकलन गरिएको छ। उनी सुनसरी 2 का मतदाता माझ नयाँ हुन्। जसपा र गठबन्धनबाट असन्तुष्टको मत आचार्यको आशा बनेको छ। पदमा रहँदा जनभावना अनुसार काम गर्न नसकेको उनलाई आरोप छ। उनी पनि देशलाई समृद्ध बनाउनेदेखि पूर्वमा विकासको लहर ल्याउने आश्वासन दिएर मत मागिरहेका छन्। एजेन्डाको हिसाबले हाम्रो देशको डेभलपमेन्टको जुन एजेन्डा छ, हामीले पूर्वाधारको विकास खास गरी बाटोघाटो सिँचाइ खानेपानी बिजुली पर्यटन कृषि किसानहरू रोजगार युवाहरू शिक्षा स्वास्थ्य लगायतका जुन हाम्रा एजेन्डा छन् ती एजेन्डाको आधारमा पनि अहिले हामीले जुन पात्रता प्रस्तुत गरेका छौँ त्यस हिसाबमा जनता हामीप्रति आकर्षित छन्। सुनसरी 2 मा इटहरीका 10 वटा वडा सहित दक्षिणी क्षेत्रको देवगञ्ज गाउँपालिकासम्म 6 वटा पालिकाका 30 वटा वडा पर्छन्। कुल मतदाता 1,49,566 छन्। स्थानीय निर्वाचनमा 30 वटा वडामध्ये काङ्ग्रेस र एकीकृत समाजवादीको तालमेलबाट 11 वडामा जित निकालेको थियो। यस्तै 19 वडामा जसपा र एमाले तालमेल गरी जितेका थिए। सुनसरी 2 मा मुख्य दल र स्वतन्त्र सहित 27 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।